हेलो, आज पनि म तपाईहरुको सामु एउटा न्यू भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा पनि हामी एडिट मेनुमा रहेको केही मेनुहरुको बारेमा कुरा गर्नेछौं। र आज हामी कुन चाहिँ मेनुको बारेमा कुरा गर्नेछौं भनेपछि हामी गएर एडिट मेनुमा क्लिक गरौँ र त्यसपछि हामी कन्टेन्ट अवेयर स्केलको बारेमा कुरा गर्नेछौं र सपोर्ट वार्पको बारेमा कुरा गर्नेछौं। आज हामी यो दुईटा मेनुको बारेमा कुरा गर्नेछौं र यो दुईटै मेनुले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्नेछौं र त्यसको लागि चाहिँ एउटा कुनै पनि पिक्चरलाई ओपन गरौँ, फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो गएर डकुमेन्टमा कुनै पनि एउटा पिक्चरलाई ओपन गर्न सक्छौं। जस्तै यो एउटा पिक्चरलाई हामीले ओपन गरौँ र हाम्रो यो पिक्चर ओपन भइसकेको छ र अब हामी यसमा चाहिँ एडिट मेनुमा गएर हामीले कन्टेन्ट अवेयर स्केलको बारेमा कुरा गर्न जानेछौं र यसले के काम गर्छ भन्ने कुरा चाहिँ हेर्न जानेछौं र त्यसको लागि सबैभन्दा फर्स्टमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यो पिक्चरलाई हामीले लेयरमा, जुन अहिले हाम्रो ब्याकग्राउन्डमा देखाइरा छ, यसलाई हामीले लेयरमा राख्नुपर्ने हुन्छ र लेयरमा राख्नको लागि सबैभन्दा फर्स्टमा यहाँ गएर हामी ब्याकग्राउन्डमा डबल क्लिक गर्न सक्छौं र त्यसपछि हामीले न्यू लेयर भनेर देखाउँछ, हामीले यसलाई ओके गर्न सक्छौं र अब हेर्न सक्छ हाम्रो यो लेयर 0 भनेर देखाइसक्यो। यो अब हाम्रो पिक्चर चाहिँ न्यू लेयरमा आइसकेको छ र यसलाई चाहिँ अब हामी गएर एडिट मेनुमा गएर क्लिक गरौँ र अब हामी गएर अप्सनलाई हेर्न सक्छौं। यो हाम्रो अप्सन शो गरिसकेको छ र यसलाई हामीले सर्टकटमा अल शिफ्ट कन्ट्रोल सी पनि क्लिक गर्न सक्छौं र यसलाई अब क्लिक गरौँ र क्लिक गरिसकेपछि हाम्रो यो चाहिँ सिलेक्सन हाम्रो यसरी देखाइरा छ। यसलाई चाहिँ हामी गएर यो जुन यसलाई हामीले जुन यो पिक्चरलाई हामीले सिलेक्सन गर्नु भन्दा अगाडि पहिला यो यहाँ गएर हामी क्लिक गरौँ क्रपमा र त्यसपछि यसलाई चाहिँ हामी यतिसम्म पुर्याइदिउँ र अब हाम्रो यो पिक्चर चाहिँ हाम्रो यहाँ देखाइरा छ र अब हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यदि हामीलाई यो जुन हाम्रो यताको यो पिक्चरको हाम्रो जुन यो ब्याकग्राउन्ड देखाइरा छ, यो ब्याकग्राउन्ड हामीलाई यहाँसम्म चाहिएको छ, यो सबैमा चाहिएको छ र यहाँ चाहिँ हामीले यो पिक्चरको बारेमा केही कन्टेन्टहरु लेख्नु छ अथवा केही डिस्क्रिप्सनहरु दिनु छ भनेपछि हामीले त्यसलाई चाहिँ यो जुन हाम्रो भाग देखाइरा छ, यसलाई चाहिँ हामीले यो सबैमा कसरी पुर्याउन सकिन्छ र कसरी गर्न सक्छौं भन्ने कुरा चाहिँ हामी गएर यहाँ गएर क्लिक गरौँ र त्यसपछि अब गएर यहाँ हामी क्लिक गरौँ र त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यसलाई हामीले डाइरेक्टै तान्यो भने हाम्रो पिक्चर चाहिँ यस्तो प्रकारको देख्न सक्छ। यसरी यो जुन हामीले यसरी डाइरेक्टै तान्यो भने यसरी, तर हामीले चाहिँ यसलाई यहाँ गएर हामी यो जुन हाम्रो नर्मल पिक्चर छ यसलाई चाहिँ अब हामी गएर क्लिक गरौँ र त्यसपछि यहाँ गएर क्लिक गरौँ र अब यसलाई हामी बिस्तारै तानौँ। हामीले यति तान्न सक्छौं र यति तानिसकेपछि हाम्रो यो ग्यापिङ चाहिँ बढिसकेको छ र ग्यापिङ बढिसकेपछि चाहिँ हामी गएर मुभमा क्लिक गरौँ र त्यसपछि अप्लाईमा र अब हामी गएर फेरि क्लिक गर्न सक्छौं, कन्टेन्टमा गएर क्लिक गरौँ र त्यसपछि हामी गएर यसलाई अलि अझ हामीले मुभ गर्न सक्छौं। तर हाम्रो पिक्चर चाहिँ जुन हाम्रो यो देखाइरा छ यो यतिकै छ, यसलाई तानेको छैन र अब हामी गएर यहाँ क्लिक गरौँ र त्यसपछि अप्लाईमा र अब हामी गएर फेरि एडिट मेनुमा क्लिक गरौँ र त्यसपछि फेरि यसमै हामी गएर यसलाई हामी यतिसम्म हामीले तान्न सक्यौं र त्यसपछि अब फेरि हामी गएर एडिट मेनुमा क्लिक गरौँ, यहाँ गएर फेरि एडिट मेनुमा र यसलाई अब हामी यतिसम्म तान्न सक्छौं। हाम्रो यो देखाइरा छ यो पिक्चरलाई चाहिँ हामीले यसरी सजिलै तानेर यसरी लान सक्छौं र अब चाहिँ हाम्रो यहाँ चाहिँ गएर हामीले
कुनै पनि यो पिक्चरको बारेमा कन्टेन्टहरू लेख्नु छ अथवा केही पनि लेख्नु छ भने हामीले यसमा सजिलै लेख्न सक्छौँ र जस्तै हामीले हेर्न सक्छौँ यो पिक्चरमा हाम्रो अलिकति पनि इफेक्ट केही पनि प्रब्लम परेको छैन, जस्तोको त्यस्तै छ। तर हामीले यो यसको ब्याकग्राउन्डलाई तानेर यहाँसम्म पुर्याइदिएका छौँ र यसमा चाहिँ अब हामी डिस्क्रिप्सनहरू केही पनि लेख्न सजिलै सक्छौँ र यो पिक्चरको डिटेल्सहरू पनि लेख्न सक्छौँ। र त्यसपछि अब यसलाई पहिलाको अवस्थामा पुर्याइदिउँ र त्यसपछि अब हामी गएर फेरि यहाँ गएर एडिट मेनुमा क्लिक गरौँ र अब हामी सपोर्ट वार्पको बारेमा कुरा गरौँ। सपोर्ट वार्पले के गर्छ भनेपछि हामी गएर क्लिक गरौँ र त्यसपछि हाम्रो क्लिक गरिसकेपछि यस्तो प्रकारको अप्सन देखाउँछ र यसलाई चाहिँ हामीले जस्तो पनि प्रकारको रोटेट अथवा मुभहरू चाहिँ गर्न यताबाट हामी गर्न सक्छौँ। जस्तै यसलाई हामीले क्लिक गऱ्यौँ र क्लिक गर्दा हाम्रो यो अप्सनहरू देखाइरहेछ यो, र यसमा रहेको यो अप्सनहरूलाई चाहिँ हामीले यो जुन हाम्रो रोटेट अप्सनहरू देखाइरहेछ हामीले जस्तो पनि यसलाई इफेक्टहरूमा लान सक्छौँ। हामीले जस्तो प्रकारको पनि अब यसलाई बङ्गाउनु छ पिक्चरलाई अथवा केही पनि गर्नु छ भने हामीले यताबाट गर्न सक्छौँ। जस्तै यहाँ पनि चाहिन्छ भने यसलाई चाहिँ हामीले तन्काउन बङ्गाउन अथवा कुनै पनि एङ्गलमा हामीले रोटेट गर्न सक्छौँ। यसलाई जसरी पनि हामीले यताबाट यसलाई गर्न सक्छौँ र यसलाई हामीले डिजाइनिङको रूपमा पनि लिने गर्छौँ। तर यसबाट डिजाइनिङ कसरी गरिन्छ भन्ने कुरा चाहिँ म डिजाइनिङको बारेमा पछि बुझाउने छु र अहिले चाहिँ हामी केवल यो टुल्स र मेनुहरूको बारेमा मात्र बुझ्दैछौँ र यो मेनुले के गर्छ भन्ने कुरा चाहिँ हेर्दैछौँ। र यसमा चाहिँ अब हामी गएर यतिको क्लिक गरौँ र अप्लाईमा गरौँ, हाम्रो पिक्चर चाहिँ यस्तो प्रकारको आइसकेको छ र यसलाई हामीले पहिलाको अवस्थामा राख्न सक्छौँ। र आज चाहिँ हामीले एडिट मेनुको हामीले कन्टेन्ट र सपोर्टको बारेमा कुरा गऱ्यौँ, यो दुईटा मेनुको बारेमा। र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुहरूको बारेमा कुरा गर्नेछौँ, त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट मेनुहरूको बारेमा केही नयाँ जानकारीहरू चाहिँ लिएर आउनेछौँ।